डडेलधुराका मतदाताले पनि सागरजीलाई सपोर्ट गरेर मत दिनुहोस् भन्ने म कामना गर्छु र मेरो शुभेच्छा र म अनुरोध पनि गर्छु। शेरबहादुर देउपाजी भएकै कार्यक्रममा गएर एउटा विद्रोहको आवाज उनीहरूले बोले। अहिले त्यस्ता नागरिकहरू चाहिएका छन्। प्रचण्डजीले भारतको इशारामा यो काम गर्नुभएको छ, या भारतको स्वार्थका लागि यो काम गर्नुभएको छ, या भारतीयहरूलाई रिझाउनको लागि यो काम गर्नुभएको छ भन्ने कुरो देखिन्छ। नागरिकता जस्तो विधेयक प्राविधिक कुरो मात्रै नभएर त्यसमा लेखिएको कन्टेन्ट के छ, त्यसले गर्न खोजेको उद्देश्य के हो, त्यो महत्त्वपूर्ण हुन्छ। अब त्यो 10 लाख मानिसको डेटा चाहिँ कसरी तयार भयो त? को हुन् ती मानिसहरू, कुन अवस्थाका मान्छे रहेछन् र उनीहरूले नागरिकता पाएनन्, त्यसको फेरि डेटा उहाँहरूसँग छैन। निर्वाचन घोषणा हुँदैछ, स्थानीय तहको निर्वाचन भइसक्यो, अब प्रदेश र सङ्घको निर्वाचन हुँदैछ र यो सरकार मूलतः अहिले निर्वाचनको सरकार हो। चुनावको मुखमा नागरिकता बाँड्ने र आफ्नो मतदाता बढाउने। वास्तवमा त्यो नागरिकता ऐन कसले ड्राफ्ट गर्यो मलाई थाहा छैन, यसका ड्राफ्टहरू हामीले खोज्नै पर्नेछ। तर काहीँ न काहीँ त्यो इन्डियन इन्फ्लुएन्स नभइकन यति लचिलो नागरिकता ऐन बनेको छैन। अङ्गीकृत नागरिकता एकजना महिलाले लिएकी छिन्। उनी भारतमा जन्मेकी, उनको बाबुको वासस्थान भारतमा, उनको ठेगाना भारतमा, उनले वैवाहिक रूपमा अङ्गीकृत नागरिकता, नेपालमा उनले कोसँग विवाह गरेको पनि नागरिकता पति नै देखिन्छ। जुन अङ्गीकृत नागरिकता पाउनेछ, हाम्रो कानुनले के गर्थ्यो भने बिहे आज भयो भोलि नै उसले नागरिकता पाउनको लागि फेसिलिटेट गर्थ्यो। विवाह गरेर आएको भोलिपल्ट दिन हुँदैन भन्ने छलफल भयो र मुलुक नै करिबन होइन, एउटा सर्टेन नम्बर अफ इयर्स, 7 वर्ष 10 वर्ष कति हुन्छ उपयुक्त राख्नुपर्छ भनेको 7 वर्ष करिबन स्वीकार गरिएको अवस्था थियो। त्यसमा प्रचण्डजीको पार्टीको पनि सहमति थियो। प्रचण्डजी भारत जानुभयो भर्खरै र भारतबाट आउनु भएको छ। भारतबाट आइसकेपछि उहाँहरूको केन्द्रीय समितिको बैठक बस्यो र केन्द्रीय समितिले यो 7 वर्षको कुरा चाहिँ हामीले अडान नलिने भनेर निर्णय गर्नुभयो। प्रचण्डजी इन्डिया जाने, नागरिकता विधेयक पारित हुने, अनि इन्डियाले पनि अब यो विधेयक पारित भएपछि इन्डिया पनि खुसी नै छ। हामीले यस्तो किसिमको स्वतन्त्र नागरिक पनि बनाउन सकेनौँ। हामीले जनता मात्रै बनायौँ, पार्टीको पछाडि हिँड्ने जनता बनायौँ, नागरिक बनाउन सकेनौँ। डाक्टर स्वागत छ यहाँलाई। धन्यवाद आचार्य सर। एक पछाडि अर्को प्रकरणहरू आइरहेछन् र अहिले चाहिँ अब अगाडि बहस हुनु पर्थ्यो, नागरिकता विधेयक संसदमा पनि राम्रोसँग बहस हुन पाएन। पारित भइसके पछाडि चाहिँ फेरि एकदम कोलाहल मचिरहेछ नि डाक्टर साहब, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? एकदमै राम्रो प्रश्न। यसमा हामी जस्ता नागरिकहरूको पनि कमजोरी हो, हामी सबैकै कमजोरी भनौँ। किनकि नागरिकता विधेयक सदनमा जसरी स्पिड अप गरेर लिएर गयो, पहिलो विधेयकलाई विथड्र गरेर पछिल्लो विधेयक अहिलेका गृहमन्त्री खाडजीले जुन लिएर जानुभयो र उहाँहरूले यो फास्ट ट्र्याकमा हामी पारित गराउँछौँ भनेर भन्नुभयो, त्यस पछाडि नै वास्तवमा यो विषयमा छलफलहरू सुरु भए। उहाँहरूले फास्ट ट्र्याकमा नलगिन्जेलसम्म यो नागरिकता विधेयक पास हुन्छ भन्ने कुरामा कसैलाई पनि विश्वास थिएन। त्यसले हामी पनि धेरै हदसम्म यसमा काम गरिरहेको थियौँ, चुपे लागेर बसिरहेको थियौँ। तर जब खाडजीले फास्ट ट्र्याकको कुरा गर्नुभयो त्यसबाट सबैलाई चासो लाग्यो। त्यही कारणले गर्दाखेरि अब अहिले हतार संसदबाट पास भएको छ। पास हुँदाखेरिको एउटा प्रश्न अहिले के उठिरहेछ भने पास भएका दिन कति संसद सदस्यहरू चाहिँ त्यहाँ उपस्थित थिए त? वास्तवमा त्यहाँ उपस्थित सदस्यहरू पनि ज्यादै न्यून थियो र उपस्थित मध्ये कतिजनाले समर्थन गरेर पास भएको, यी टेक्निकल कुराहरू पनि उठिराखेका छन्। तर उहाँहरूको नियति के थियो भने यो पास गराउने र त्यो यस्तो एउटा मुलुकको जीवनमा नै गम्भीर रूपमा जोडिएको नागरिकता जस्तो विषयमा गम्भीरतापूर्वक छलफल नहुने, यसका दफा उपदफाको विषयमा विश्लेषण नगरिने र फास्ट ट्र्याकमा लानुपर्ने आवश्यकता थिएन। अझ त्यसमाथि पनि यो चुनावी सरकार, अब चुनाव छिटै निर्वाचन घोषणा हुँदैछ, स्थानीय तहको निर्वाचन भइसक्यो, अब प्रदेश र सङ्घको निर्वाचन हुँदैछ र यो सरकार मूलतः अहिले निर्वाचनको सरकार हो। त यस्तो निर्वाचनको सरकारले नागरिकता जस्तो मुलुकको जीवनमा अहम भूमिका राख्ने विषयलाई लाँदैन कि भन्ने कता हामीले अपेक्षा चाहिँ गरेका थियौँ। तर उहाँहरूले फास्ट ट्र्याकबाट गरिदिइसकेपछि यसले सेन्सिटिभिटी चाहिँ त्यसरी क्रिएट गर्यो भन्ने मलाई लाग्छ। जस्तो नागरिकता जस्तो संवेदनशील विषय डाक्टर साहबले भन्नुभयो, यसरी छापामार शैली भनौँ न, प्रचण्डले भन्ने गरेको रातारात छापामार शैलीमा, जबकि 2 वर्ष राज्य व्यवस्था समितिमा छलफल भएर त्यसको बहुमतले पारित गरेका विषयहरूलाई पनि फेरि फिर्ता लिएर चाहिँ केही प्रावधानहरू हटाइयो। त्यस्तो गर्न मिल्छ? यो चाहिँ कानुनी दृष्टिकोणले यो जायज हुन्छ कि यसमा के स्वाभाविक हो? यो चाहिँ के कसरी हेर्ने यसलाई डाक्टर साहब?
अब कानुनी रूपमा हेर्दाखेरि चाहिँ विधेयक पेश गर्ने सरकारको अधिकारको कुरा हो। आफूले पेश गरेको विधेयक फिर्ता लिने, नयाँ विधेयक पेश गर्न पाउने सरकारको अधिकारको कुरा हो प्राविधिक रूपमा भन्दाखेरि। तर नागरिकता जस्तो विधेयक प्राविधिक कुरो मात्रै नभएर त्यसमा लेखिएको कन्टेन्ट के छ, त्यसले गर्न खोजेको उद्देश्य के हो, त्यो महत्त्वपूर्ण हुन्छ। र अहिले इलेक्सनको मुखमा आएर उहाँहरूले जसरी नागरिकता विधेयक ल्याएर पारित गराउन खोज्नु भएको छ, अब उहाँहरूको न्यारेटिभ्स के छ भने 10 लाख मानिसले नागरिकता पाएका छैनन् र ती मानिसहरूलाई नागरिकता दिनुपर्छ भन्ने उहाँहरूको न्यारेटिभ्स छ। अब ती 10 लाख मानिसको डेटा चाहिँ कसरी तयार भयो त? को हुन् ती मानिसहरू? कुन अवस्थाका मान्छे रहेछन् र उनीहरूले नागरिकता पाएनन्? त्यसको फेरि डेटा उहाँहरूसँग छैन। तर उहाँहरू एकदमै सतही रूपमा यो 10 लाख मानिस भन्नुभएको छ। प्रब्लम कहाँनिर छ हजुरको भने नेपालको कन्टेक्स्टमा 2032 सालदेखि 2063 सालसम्म विभिन्न नागरिकता टोली बनाएर नागरिकता बाँडियो। यसरी नागरिकता बाँड्दा 1 करोड 5 लाख मानिसलाई नागरिकता टोलीले नागरिकता बाँडेको छ। अब अहिले उहाँहरूले यो नागरिकता ऐन 2063 मा संशोधन गरिसके पछाडि फेरि नागरिकता टोली बनाएर चुनावको मुखमा नागरिकता बाँड्ने र आफ्नो मतदाता बढाउने। हामीले नागरिकता दिएका हौँ, त्यसैले यिनीहरूले हामीलाई नै भोट दिन्छन् र हामी चुनाव जित्छौँ। 10 लाख मतदाता बढ्नु भनेको धेरै ठुलो मतदाता बढ्नु हो र त्यो एउटा राजनीतिक उद्देश्यका साथ उहाँहरूले यो काम गरिरहनु भएको छ। नागरिकता जस्तो विषय चुनाव जित्ने हार्ने, सत्तामा जाने नजाने विषय होइन, यो भनेको मुलुकको विषय हो। भोलि वास्तविक नेपालीहरू चाहिँ अल्पमतमा पर्ने र विदेशीहरू चाहिँ बहुमतमा पर्ने अवस्था आयो भने त्यो बेलामा नेपालको भूभाग त रहला, तर नेपाल र नेपाली चाहिँ रहँदैन। त्यसले नागरिकता जस्तो सेन्सिटिभ विषयमा जति हल्का फुल्का रूपमा जुन किसिमको एउटा गम्भीरता देखाउनु पर्थ्यो, छलफल हुन्थ्यो, यो सब नगरिकन यहाँले भने जस्तै वास्तवमै छापामार शैली उपयुक्तै शब्द होला, जुन फास्ट ट्र्याकमा उहाँहरूले जानुभयो त्यो ज्यादै अनुपयुक्त छ। जस्तो तपाईँहरूले पटक पटक भन्नुभएको छ कि विदेशी चाहिँ बढी हुने र नेपालीहरू जो ओरिजिनल नेपालीहरू आदिवासी पहिलादेखि बसेकाहरू छन् पुर्खौँदेखि, उनीहरू चाहिँ कमजोर हुने अवस्था आउन सक्छ भन्नुभएको छ। जस्तो विधेयक पारित हुने बित्तिकै अब विदेशीले नागरिकता पाउने भए, विदेशी बढ्ने भए, त्यसको आधार चाहिँ के हो त? तपाईँले के चिजलाई टेकेर के चिज त्यस्तो आयो यो विधेयकमा जसले विदेशी बढ्ने, नेपालीहरू घट्ने भए, के त्यस्ता चिजहरू आयो? यसलाई कसरी तपाईँले डिस्क्रिप्सन गर्नुहुन्छ? एकदमै राम्रो प्रश्न। वास्तवमा नेपालको नागरिकता समस्यालाई पहिला हामीले बुझ्नुपर्छ यो प्रश्नको जवाफ दिनलाई र त्यहीँनिर यस प्रश्नको जवाब छ। नेपालको नागरिकताका 4-5 वटा मेजर प्रब्लम छन्। पहिलो प्रब्लम भनेको चाहिँ कट अफ डेट बढाउने। कट अफ डेट भनेको के हो भने कुनै पनि मुलुकले पहिलोचोटि नागरिकता जब दिन्छ त्योभन्दा अगाडि त नागरिक हुँदैनन्, किनकि कानुनी नागरिकतै दिएको हुँदैन। हाम्रो सन्दर्भमा 2009 सालमा पहिलोचोटि नागरिकता ऐन आयो र नागरिकता ऐन आएपछि हामीले नागरिकता दिन थाल्यौँ। 2009 सालभन्दा अगाडि कोही पनि नागरिक थिएनन्। त्यसैले जब हामीले 2009 सालमा के गर्नु पर्थ्यो भने त्यो बेलासम्म नेपालमा बसोबास गरेका र जन्मेका व्यक्तिले नेपालका नागरिक हुनेछन्। त्यसबाट नेपाली नागरिकका सन्तान त त्यसै पनि नागरिक भएछन् सो त। र जन्म र बसोबासका आधारमा नागरिकता पाउने कुरोलाई चाहिँ 2009 सालमै कट अफ डेट बनाउनु पर्थ्यो। त्योभन्दा पछाडि त नागरिकका सन्तान त सो त पाइहाल्छन्। तर 2009 सालको संविधानले त्यो गरेन, किनकि 2009 सालको संविधान नागरिकता होइन, त्यो कुन कन्टेक्स्टमा आयो भने 2007 सालको परिवर्तन पछाडि। 2007 सालको परिवर्तनमा हामी सबैलाई थाहा छ कि भारतको ठुलो भूमिका थियो र उनीहरू नेपालमा खुल्ला किसिमको नागरिकता पोलिसी होस् भन्ने चाहन्थे। वास्तवमा त्यो नागरिकता ऐन कसले ड्राफ्ट गर्यो मलाई थाहा छैन, यसका ड्राफ्टहरू हामीले खोज्नै पर्नेछ। तर काहीँ न काहीँ त्यो इन्डियन इन्फ्लुएन्स नभइकन यति लचिलो नागरिकता ऐन बनेको छैन। तर यो कमजोरी त्यहाँ मात्रै सीमित रहेन। 2019 सालको संविधानले पनि ठ्याक्कै त्यही प्रावधान राख्यो। 2063 सालको संविधान यहाँ महत्त्वपूर्ण छ, तर त्योभन्दा अगाडि 2047 सालको संविधानले पनि कट अफ डेट बढाएर 2046 सालसम्म पुर्यायो। 2019 सालको संविधानले खुल्ला राख्यो, कुनै कट अफ डेट नै छैन। 2047 सालको संविधानले जन्म र बसोबासको आधारको कट अफ डेट 2046 साल चैत मसान्तलाई बनायो। अब यसको अर्थ के भयो भने 9 सालदेखि 46 सालसम्म कुनै विदेशीले आएर नेपालमा नागरिकता लिएको रहेछ भने त्यसका सन्तानले पनि अब नागरिकता पाउने भए। यस्तो एउटा सहज वातावरण बनाइयो।
म यहाँलाई भनौँ म अहिले त्यो देखाउने काम त नगरौँ, तर मसँग केही नागरिकताका कुराहरू छन्। एउटा कस्तो छ भने अङ्गीकृत नागरिकता एकजना महिलाले लिएकी छिन्। उनी भारतमा जन्मेकी, उनको बाबुको वासस्थान भारतमा, उनको ठेगाना भारतमा, उनले वैवाहिक रूपमा अङ्गीकृत नागरिक। नेपालमा उनले कोसँग विवाह गरेको पनि नागरिकता पति नै देखिँदैन, यस्ता नागरिकता पनि छन्। यसले के देखाउँछ भने हाम्रो मुलुकमा सहज रूपमा हामीले नागरिकता दिने काम गऱ्यौँ। त्यसैले यो कट अफ डेटको कारणले एउटा प्रब्लम भयो। त्यसैले अहिलेको यो जुन विधेयक छ त्यसको सबभन्दा ठुलो प्रब्लम के हो भने 2072 साल असोज 3 गतेलाई यसले कट अफ डेट बनाइदियो। अब धेरैको भनाइ के छ भने संविधानले नै यो संविधान प्रारम्भ हुँदाका बखत भनेर कट अफ डेट बनाइसकेको छ, मान्छे यो ऐन त संविधान अनुकूल छ भन्ने धेरैको व्याख्या छ। तर मेरो व्याख्या अलिकति फरक छ। मेरो व्याख्या फरक के छ भने भोलि त अदालतले आधिकारिक व्याख्या त अदालतले गर्ला, हामी अदालत जान्छौँ केही समय पछाडि। तर मेरो व्याख्या के हो भने संविधानले यो संविधान प्रारम्भ हुँदाका बखत भन्नुपर्दा के हो भने यो संविधान प्रारम्भ हुँदाका बखतमा जारी भएका प्रचलित ऐन र कानुन बमोजिम दिने नागरिकता। त्यो भनेको कहिले हो भने 63 सालको संविधानले कट अफ डेट कहिलेलाई मानेको थियो, किनकि 72 सालको संविधान प्रारम्भ हुँदाखेरिका बखतको कानुन बनेको 63 सालको संविधान। 63 सालको संविधानले कसलाई कट अफ डेट माने? 46 साल चैत मसान्त। भनेपछि 72 सालको संविधानमा यो संविधान प्रारम्भ हुँदाको बखत भन्नुको अर्थ चाहिँ 46 साल चैत मसान्त भन्ने मेरो व्याख्या हो। तर अहिले धेरै मानिसहरूले गरिरहेको व्याख्या र पार्लियामेन्टले लोवर हाउसले प्रतिनिधि सभाले जुन पारित गरे उहाँहरूले के लेखिदिनु भयो कानुनमा, नागरिकता ऐनको संशोधनमा यो विधेयकमा 72 साल असोज 3 गते भन्नुभयो। यो कुरा गलत छ भन्ने मेरो बुझाइ हो। अब हामी यसलाई अदालतमा जान्छौँ, अदालतले के व्याख्या गर्छ त्यो अदालतको कुरा हो। पहिलो समस्या कट अफ डेट। दोस्रो समस्या मैले अघि पनि यहाँलाई भने कि टोली बनाएर नागरिकता दिने। यो होला नेपाल जस्तो मुलुकमा सुरुमा मानिसहरूसँग नागरिकता लिँदैन थिए, त्यो चेतना पनि थिएन, जग्गा जमिन थियो, घरबार थियो, तर नागरिकता थिएन। त्यसले समस्या भएको बेलामा दूरदराजमा टोली बनाएर 32 साल 34 सालतिर नागरिकता दिने कुरा ठिकै थियो होला। तर अहिलेको जमानामा, अहिलेको यो समयमा टोली बनाएर नागरिकता दिने 62-63 हामीले जुन टोली बनाएर नागरिकता दियौँ, गभर्मेन्टको डेटामा नै 28 लाख मानिसले पाए भन्ने छ। अब बाहिर आएका डेटाहरूमा 54 लाखले पाए भन्ने छ। अब के सत्य हो? तर यो डेटामा त धेरै ठुलो अन्तर पर्छ 28 लाख र 54 लाखमा। त्यस पछाडि हामीले नेपालमा के देख्यौँ भने जग्गा जमिनको भाउ त त्यस पछाडि बढेको। किन बढ्यो भने धेरै ठुलो सङ्ख्यामा नागरिकहरू आए। यदि ती नेपाली नै हुन्थे भनेदेखि त्यो पैसा त हिजो पनि नेपालमै थियो। ती विदेशी थिए र विदेशबाट आएका धेरै मानिसहरूले विदेशबाट पैसा लिएर आएर भाउ बढ्यो भन्ने कुरा एउटा लजिकल्ली अनुमान गर्न सकिन्छ। तर नेपालीले पाउँदै पाएन भने सबै विदेशीले पाए भन्ने होइन, छानबिन हुन जरुरी छ। यसले के देखाउँछ भने अहिलेसम्म 1 करोड 5 लाख मानिसले टोलीबाट जुन नागरिकता पायो यो आफैमा एउटा गलत प्रक्रिया हो। नागरिकता जस्तो कुरा चाहिँ प्रक्रियागत रूपमा नै जसलाई सिडिओ कार्यालयले नागरिकता दिने कानुनले व्यवस्था गरेको छ, नागरिकता ऐनको दफा 9 मा त्यो कुरा छ, त्यही नियमित प्रक्रियाबाट नागरिकता दिनुपर्छ। अनि दोस्रो समस्या यसको सम्बोधन नगरिकन नागरिकताको समस्या समाधान हुँदैन। अब अहिले यो विधेयक ल्याउनु पछाडिको उद्देश्य पनि के हो भने टोली बनाउने नै उद्देश्य हो। त्यसले यो गलत छ। दोस्रो तेस्रो समस्या कहाँ छ भने अङ्गीकृत नागरिकता। खास गरी अङ्गीकृत नागरिकता सवाल कस्तो पेचिदो छ भने खुल्ला बोर्डरको कारणले भारतीय चेलीहरूलाई बिहे गर्ने, नेपाली चेलीहरू भारतमा बिहे गर्ने एउटा प्रचलन छ। अहिले त त्यति मात्रै होइन, गल्फतिर पनि बिहे हुन थालेको छ, युरोप अमेरिकातिर पनि बिहे हुन्छ, सार्क अरू कन्ट्रिजमा छ, चाइनिजहरूसँग पनि छ, चाइनिजहरू पनि आछन्। अब यो कन्टेक्स्टमा हामीले विवाह गरेर नेपालमा आएको महिलाले नागरिकता पाउने जुन अङ्गीकृत नागरिकता पाउने छ, हाम्रो कानुनले के गरिदियो भने बिहे आज भयो भोलि नै उसले नागरिकता पाउनको लागि फेसिलिटेट गरिदियो, सजिलो बनाइदियो। जबकि हामीले अरू सार्क कन्ट्रिजकै मुलुकलाई हेऱ्यौँ भने पनि सर्टेन नम्बर अफ इयर्स 5 वर्ष 7 वर्ष, भारतलाई हेर्ने भने 7 वर्ष नबसिकन नागरिकता प्रक्रिया सुरु गर्न पाइँदैन। पाउने कुरा प्रक्रिया सुरु गर्नलाई, त्यो प्रक्रिया सुरु चाहिँ कहिले पाइन्छ त आफ्नो ठाउँमा छ। अब हाम्रा चेलीहरू भारतमा जाँदा चाहिँ 7 वर्ष कुर्नुपर्ने, अनि भारतीय चेलीहरू नेपालमा बिहे गर्दा चाहिँ भोलिपल्ट नागरिकता पाउने
हाम्रो जुन किसिमको जियो पोलिटिक्स दुईवटा ठुल्ठुला मुलुक र ठुलो जनसङ्ख्या दुईतिर चाहिँ हामी बिचमा छौँ र यस्तो किसिमको खुल्ला नागरिकता नीतिले त्यो मुलुकको हित हुँदैन। वैवाहिक आधारमा नागरिकता दिन हुँदैन भन्ने कुरा होइन, दिनुपर्छ। तर नागरिकता भनेको चाहिँ के हो भने राज्य र व्यक्तिको बिचको सम्बन्ध, त्यो लोयल्टीको, मेरो यो मुलुकप्रति निष्ठा छ, म यो मुलुकको धर्म, संस्कृति, परम्परा, सभ्यता, कानुन म मान्छु, जे कारणले यो मुलुक नेपाली हो त्यो नेपालीत्वलाई, नेपालीपनालाई म स्वीकार गर्छु, त्यो लोयल्टी जाहेर गर्ने कुरा। आज बिहे गरेर आउनसाथ भोलिपल्ट लोयल्टी हुँदैन। त्यसैले सबै देशले यस्तो विषयमा चाहिँ सर्टेन नम्बर अफ इयर्स राख्छन्, प्रायः देशहरूले। हामीले यो राखेनौँ। त्यसरी अहिलेको यो विधेयकको र कानुनमै पनि 63 सालको कानुनमै पनि यो ठुलो एउटा समस्या छ र जबसम्म यो समस्यालाई हामीले सम्बोधन गर्न सक्दैनौँ तबसम्म नेपालमा नागरिकताको समस्या जिउका त्यौँ रहन्छ। जस्तो लाग्छ अहिले एक थरी मान्छेले चाहिँ के भनेका छन् भने जन्मका आधारमा नागरिकता प्राप्त गरिसकेकाहरूका छोराछोरीलाई नागरिकता दिने विषय नै यो वैवाहिक अङ्गीकृतको विषय अर्को छ। अर्को जन्मसिद्धका आधारमा नागरिकता लिएकाहरूका सन्तानले वंशजको नागरिकता पाउने भन्ने विधेयकमा आयो। अनि बुवा आमालाई चाहिँ नागरिकता दिने अनि छोराछोरीलाई चाहिँ नागरिकता दिन भन्न मिल्छ? उनीहरूको त दैनन्दिन कर्महरू गर्न पाएका छैनन्, सिमसम्म पाएका छैनन्, अध्ययनको लागि रोकिएको छ, बाहिर जानबाट रोकिएको छ, उनीहरू त रोइरहेछन्, पीडित छन् भन्छन् नि। अनि त्यसमा पनि हामी यति धेरै अनुदार बन्ने त भन्ने एउटा कर्नर चाहिँ त्यो पनि छ। अनि त्यसमा के भन्ने त, के गर्ने? एकदमै राम्रो प्रश्न। जस्तो भनौँ न, फर इक्जाम्पल अघि मैले एउटा नागरिकताको कुरा गरेँ। एकजना भारतीय महिलाले वैवाहिक अङ्गीकृत नागरिकता नेपालमा लिइन्, तर उनको त्यहाँ पतिको नाम देखिँदैन। एकछिन मानौँ उनको पतिले पनि लिए, कोही मान्छे उनको पति भए, दुवै भारतबाट आए या विदेशबाट आए, दुवै विदेशबाट आएर अङ्गीकृत नागरिकता लिए, उनीहरू नेपाली नागरिकता त हुन्। उनीहरूले नागरिकता कहिले लिए नेपालको नागरिकता भने एकछिन मानौँ 2070 साल वैशाख 1 गतेले फर इक्जाम्पल। उनीहरूका छोराछोरी भारतमा 5 जना जन्मेका रहेछन्। कहिले जन्मेका रहेछन्? 2060 सालदेखि जन्मेका रहेछन् मानौँ। 60 सालदेखि 70 सालमा 5 जना बच्चा भएछन्, उदाहरण मात्रै। मान्छे ती 5 जना बच्चाले अब के हुने भए? नेपालको नागरिकता पाउने भए, वंशजको आधारमा पाउने भए तिनीहरूले त। के हामीले खोजेको नागरिकताको पोलिसी यही हो र, कानुन यो हो र? होइन नि। त्यसैले यसले उठाएको जुन समस्या यसले उठाएको छ नि, दृश्य रूपमा अदृश्य रूपमा जुन समस्या सिर्जना गरेको छ त्यो समस्या चाहिँ चर्को छ। नेपालीले नागरिकता नपाउने भन्ने कुरै हुँदैन, पाउनुपर्छ। जस्तो भनौँ एउटा नेपाली महिला छिन्, उनको सन्तान छ, उनको पति मानव विदेशी थियो, उसले छोडेर हिँड्यो, उनले विदेशमा गएर नागरिकता लिन सक्ने अवस्था पनि छैन, दुवै आमा छोरा यहीँ बसेका छन्, नागरिकता पाउँछ। यस्तो अवस्थामा हामीले नागरिकता दिनुपर्छ र अदालतले नम्बर अफ टाइम्स, धेरै समय आमाको नामबाट पनि नागरिकता देऊ भनेर बोलिसकेको छ। यस्तो किसिमको समस्या भएका व्यक्ति लाखौँमा छैनन्, केही 100मा केही 1000मा होलान्। यस्ता व्यक्तिहरूको समस्या तत्कालै समाधान हुनुपर्छ। तर यहाँ कुरा छ 10औं लाखको। ती 10औं लाख व्यक्ति यो डाटामा बोलिरहेछन्। अब 10 लाख मान्छेले नागरिकता प्राप्त गर्ने भयो। प्रचण्ड त भोलिपल्टै कुदेर जनकपुर पुगिहाले। म तपाईँहरूसँग खुसीको खबर सुनाउन आएको छु। म अघिल्लो छुट्टी आउँदाखेरि अब नागरिकता विधेयक पास गरेपछि आउँछु भनेको थिएँ, म आएँ भन्दै भोलिपल्ट बिहानै खुसीको खबर भनेर सुनाउन पुगिहालेँ। अब तपाईँहरू 7 लाखले नागरिकता पाउनुहुन्छ भने अब भोट मलाई हाल्नुपर्छ भने त होला त्यो, होइन? डाक्टर साहब इन्ट्रेस्टिङ यो विषय यहाँले प्रचण्डको नाम लिइदिनुभयो, भेरी इन्ट्रेस्टिङ। प्रचण्डजीहरू सहितकै योभन्दा अगाडिको विधेयक संसदमा छलफल हुँदाखेरि संसदीय समितिमा त्यो विधेयकमा त 7 वर्षको कुरा थिएन, तर संसदीय समितिको छलफलमा के आयो भने कम्तीमा पनि 7 वर्षको एउटा कट अफ डेट चाहिँ राख्नुपर्छ, विवाह गरेर आएको भोलिपल्ट दिन हुँदैन भन्ने छलफल भयो र मुलुक नै करिबन होइन एउटा सर्टेन नम्बर अफ इयर्स, 7 वर्ष 10 वर्ष कति हुन्छ उपयुक्त राख्नुपर्छ भनेको 7 वर्ष करिबन स्वीकार गरिएको अवस्था थियो। त्यसमा प्रचण्डजीको पार्टीको पनि सहमति थियो। प्रचण्डजी भारत जानुभयो भर्खरै र भारतबाट आउनु भएको छ। भारतबाट आइसकेपछि उहाँहरूको केन्द्रीय समितिको बैठक बस्यो र केन्द्रीय समितिले यो 7 वर्षको कुरा चाहिँ हामीले अडान नलिने भनेर निर्णय गर्नुभयो। अनि त्यो निर्णय भएपछि के भयो? संसदबाट नागरिकता विधेयक पारित भयो। अनि पारित भएपछि के गर्नुभयो? प्रचण्डजी जनकपुरमा गएर बोल्नु। यसले के देखाउँछ? यसले लजिकली के देखाउँछ भने प्रचण्डजीले भारतको इसारामा यो काम गर्नुभएको छ, या भारतको स्वार्थका लागि यो काम गर्नुभएको छ, या भारतीयहरूलाई रिझाउनको लागि यो काम गर्नुभएको छ भन्ने कुरो देखिन्छ। मुलुकको हितमा भन्दा पनि उहाँहरूले कसरी भोट बटुल्ने, कसरी विदेशीलाई रिझाउने
त्यो चाहिँ उहाँहरूको मुख्य उद्देश्य त्यो रह्यो। पहिला 7 वर्ष प्रावधानमा त तत्कालीन नेकपामा प्रचण्ड स्वयं पनि त्यही थिए नि, केपी ओली, प्रचण्ड, माधव नेपाल, यी सबैले 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर लामो बहस भयो नि राज्य व्यवस्था समितिमा। त्यस पछाडि एउटा अन्डरस्ट्यान्डिङ बनेर बित्दै गएको थियो। इन्डिया जाने बित्तिकै त्यो अडान पनि परिवर्तन भयो। मैले भनेको सरकार परिवर्तनपछि, गठबन्धन परिवर्तनपछि या एउटा देशको भ्रमणपछि कुनै पार्टीले आफूले राखिरहेको राष्ट्रिय अडान पनि परिवर्तन हुन्छ भन्ने मेरो प्रश्न के डाक्टर साहब? अनि यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यदि मुलुकप्रतिको राजनीति हो भने हुँदैन, तर राजनीति सत्ताको लागि र विदेशीलाई रिझाएर आफू सत्तामा बस्नको लागि हो भने हुँदो रहेछ भन्ने कुरा त यो श्रृङ्खलाले देखाउँछ नि। हामीले प्रचण्डजीलाई दोष दिइरहनु जरुरी नै छैन, तर घटनाक्रमले के सिद्ध गर्छ? तथ्य चाहिँ फ्याक्ट स्पिक्स लाउडर देन वर्ड्स भन्छ क्या। शब्दभन्दा तथ्य चाहिँ राम्रोसँग बोल्छ। यो तथ्यले के देखायो भने, यो फ्याक्ट्सले के देखायो भने, उहाँहरूले पार्टीको निर्णय गरेर हामी 7 वर्षको अडान छोड्छौँ भनेर नभने भए पनि के हो भन्ने कुरा हुन्थ्यो। पार्टीको बैठक गरेर त्यो कुरा छोड्छौँ भनिसके पछाडि त यो त गम्भीर विषय पनि छोडेर त पारित भयो त विधेयक, नभए त माओवादी त्यसको विरुद्धमा थियो भने त विधेयक पारित हुन सक्ने अवस्था थिएन। भनेको सिधा हेर्दाखेरि चाहिँ प्रचण्ड इन्डिया गएर फर्किए पछाडि उनको अडान परिवर्तन भयो नागरिकताको सन्दर्भमा। त्यही कुरा चाहिँ इन्डियामा भारै छ भन्न पर्यो नि होइन? त्यसो अब यसलाई फेरि कसरी पनि हामीले हेर्नुपर्छ भने 72 सालमा नेपालको संविधान जारी हुँदाखेरि इन्डियाका केही ग्रजेसहरू थिए, केही असन्तुष्टिहरू थिए। ती असन्तुष्टिमध्येको एउटा असन्तुष्टि नागरिकता पनि हो। अब अहिले प्रचण्डजी इन्डिया जाने, नागरिकता विधेयक पारित हुने, अनि इन्डियाले पनि अब यो विधेयक पारित भएपछि इन्डिया पनि खुसी नै छ। किनकि कुनै इन्डियन न्युज पेपर त के आयो भने नेपालमा नागरिकता विधेयक पारित भयो, नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भनेर खड्गौलीको फोटो पनि छापियो। शेरबहादुर नाम चाहिँ शेरबहादुर देउवा, फोटो चाहिँ खड्गौलीको छापियो। यस्ता कुराहरू पनि भए। यसले के देखाउँछ भने इन्डियनहरू केही इन्ट्रेस्टमा यस किसिमको प्रावधान 7 वर्षको अडानलाई हामीले हटायौँ। यो ज्यादै दुःखको कुरा हो। जस्तो खास गरी जसले चाहिँ अहिले एउटा प्रचलित भनाइ नै छ नि, एउटा हातले सिन्दुर एउटा हातले नागरिकता, होइन? अहिले हामी त्यहीँ पुग्यौँ। जस्तो अब मैले भन्नु खोजेँ चाहिँ नागरिकता दिने भनेको त तत् राष्ट्रको आफ्नो आफ्नो इन्ट्रेस्टमा होला नि त। सबै कुराहरूको विश्लेषण गरेर कसरी नीति के राख्नुपर्ने। हजुर, यहाँले जुन यो कुरा उठाउँ, अर्को एउटा डेन्जरस अवस्था कस्तो छ भने नेपाली महिलाले विदेशीसँग बिहे गरेपछि उनका सन्तानले पनि नेपालमा नागरिकता पाउने प्रावधान छ। अब यो कस्तो अवस्था हो भने नेपाली महिला नागरिकले विदेशीसँग बिहे गरिन् भने उनका सन्तानले उनको पतिको देशको नागरिकता पाउनुपर्छ। तर मानौँ त्यो देशमा नागरिकता सम्बन्धी कानुन रहेन रहेछ, या ती व्यक्तिले नागरिकतै पाएनन्, उनीहरू राज्यविहीन हुने अवस्था आयो भने त्यो बेलामा सोच्न सकिने कुरा हो। तर हामीले बिना कुनै कन्डिसन उनीहरूले पनि नागरिकता पाउने गऱ्यौँ। यी कुराले के देखाउँछन्? यो हाम्रो सिङ्गो नागरिकता सम्बन्धी जुन ऐन कानुन संविधान छ नि, यो सिङ्गो कुरामा हामीले एकचोटि मुलुकलाई केन्द्रबिन्दुमा राखेर विचार विमर्श, छलफल, अध्ययन, अनुसन्धान गरेर मात्रै निष्कर्षमा पुग्नुपर्ने गम्भीर महत्त्वको विषय हो। त्यति यति धेरै खुकुलो चाहिँ हामी किन भयौँ भनेको, जस्तो त्यही भारत जो हाम्रोभन्दा कयौँ गुणा ठुलो जनसङ्ख्या छ, भूगोल छ, उसले चाहिँ एकदमै टाइट गर्छ। जबकि हामी छेउमा दुईतिर ठुला ठुला देशका बिचमा सानो देश छौँ, अझै बढी नागरिकताका सन्दर्भमा बढी चाहिँ कठोर हामी बढ्न पर्थ्यो होला नि सामान्य हिसाबमा हेर्दाखेरि। तर हामी चाहिँ फेरि हाजुमलाको विज्ञापन जस्तो जे आउँछ मजाले पचाउँछ जस्तै नागरिकता बाँडिरहेछौँ। यस्तो किन भइरहेछ? यस्तो किन हुन्छ भने हजुरले के हेर्नु पऱ्यो, हामी सबैले पनि नेपालमा जब राजनीतिक परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन पछाडि नागरिकतासँग सम्बन्धित ऐन र संविधानमा परिवर्तन गरेर खुकुलो बनाइन्छ। नम्बर 1 हामीले हेर्नुपर्ने कुरा। दोस्रो, जब निर्वाचन आउँछ, चुनाव आउँछ, खास गरिकन संसदको चुनाव आउँछ, त्यो बेला कुनै न कुनै रूपमा टोली बनाएर नागरिकता बाँडिन्छ। यी दुईवटा कुराले के देखाउँछन् भने हाम्रो नागरिकता चाहिँ लोयल्टीसँग होइन। अहिले पनि हाम्रो नागरिकता ऐनमा नागरिकता लिँदाखेरि हामीले ओथ लिनुपर्ने, शपथ लिनुपर्ने व्यवस्था छैन। कुनै पनि मुलुकमा नागरिकता पाएपछि ओथ लिइन्छ, म यो मुलुकप्रति निष्ठावान छु, आस्थावान छु, मुलुकप्रति मैले कुनै पनि किसिमले गद्दारी गर्दिनँ, धोका दिन्न, होइन? यस्ता किसिमको ओथ लिने चलन हुन्छ। हाम्रोमा त्यो पनि छैन। र हाम्रोमा नागरिकतालाई के गरियो भने राजनीतिक अस्त्र बनाइयो। विदेशीलाई रिझाउने, आफू
सत्तामा जाने। तर यो एकदमै गलत हो। विदेशीलाई रिजाएर सत्तामा म बस्छु भन्ने जुन पोलिटिकल माइन्डसेट नेपालमा छ त्यो नै गलत कुरा हो, किनकि विदेशीलाई रिजाएर सत्तामा बस्न सकिँदैन। तर नेपालको अहिलेको परिप्रेक्ष्यमा भोटर्सहरू पनि हुन त अहिले धेरै सचेत भइसके, अहिले त धेरै ठुलो चेतना आइसकेको छ। त्यो हिजोको यो ट्रेडिसनल प्रत्येक परिवर्तनमा विदेशीले गर्थ्यो, त्यसैले विदेशीलाई रिजाएपछि मात्रै म सत्तामा बस्छु भन्ने त्यो माइन्डसेट चाहिँ हाम्रा नेताहरूमा अहिले पनि छ। त्यसको कारण एउटा हो। र दोस्रो, इलेक्सनमा मैले नागरिकता बाँडेपछि यो फलानु पार्टीले सत्तामा आउँदा बाँडेको भने त्यसलाई भोट दिन्छन् भन्ने उहाँहरूको बुझाइ हो। तर विदेशीले नागरिकता पाउँदाखेरि भोलि मेरो देश नै अल्पमतमा पर्छ मेरा नागरिकहरू भन्ने कुरामा उहाँहरूलाई सरोकार छैन। किनभने उहाँहरूलाई मुलुकप्रति किन सरोकार छैन भने मलाई त यो थाहा पनि थिएन, शेरबहादुरजीको छोराले सेनिटरी प्याडको व्यापार गर्दा रहेछन्। अनि अर्थमन्त्रीले के गरे सेनिटरी प्याडमा भन्सार यो भनेको त ग्रस अब्युज अफ पावर हो, कन्स्टिट्युसनप्रतिको फ्रड हो। यो अदालत जसले यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो, वास्तवमा त यो विषय त अदालतले गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। मान्छे पावरमा बसेर कसरी मुलुक र संविधानप्रति फ्रड गरिन्छ भन्ने कुरा, अनि यस्ता व्यक्तिहरूले मुलुकको हितमा काम गर्छन् भन्ने कुरा कसरी सोच्छ? भनेको भोट भए, चुनाव जित्न पाए, मन्त्री हुन पाए, प्रधानमन्त्री हुन पाए, सत्ता आफ्नो हातमा भए, सब चिजका लागि यिनीहरू तयार हुँदो रहेछन् भन्ने कुराको एउटा कडी यो पनि हो होइन डाक्टर साहब? यो हो। तर कस्तो गजबको छ हजुरको भने, सरी मैले बटिन गरेँ। ओके, यो त हामी जस्ता मान्छे कराउने भयो, यहाँ जस्ता मिडियाहरूले कुरा उठाउने भयो। पिपुल किन उठ्दैन त? पिपुललाई त ठिक रहेछ नि त, जे गरे पनि हुन्छ नि। नागरिकता विधेयकको बारेमा त्यहाँ मैतीगढ मण्डलमा गएर बोल्ने त 3 जना 5 जना 10 जना 20 जना देखिन्छन्, कोही आउँदैन। अस्ति रत्नबारको एउटा कार्यक्रम थियो, म पनि गएँ, बोलेँ। 15-20 जना मान्छे थिए कि 15-20 जना मान्छेको मात्रै जिम्मेवारी हो यो? यत्रो गम्भीर विषयमा नागरिक किन सचेत छैन त? मेरो क्वेसन चाहिँ हो। डाक्टर साहब, जस्तो मैले यसभित्रको अलिक गहिरो कुरा गर्दा चाहिँ, जस्तो संविधानले नेपाली जनताको हातमा चाहिँ सार्वभौमसत्ता निहित छ भनेर सुरुमै लेखा छ डाक्टर साहब। नागरिकता प्राप्त गर्नु भनेको उसले मतदानको अधिकार पनि प्राप्त गर्नु हो, सँगै विभिन्न अधिकारहरू सँगै राज्यबाट लिन सक्ने भयो। र एउटा नागरिकले नागरिकता प्राप्त गरिसके पछाडि मतदान गर्न पाउँछ र त्यो हाम्रो सार्वभौमसत्ता हामी भन्छौँ। साँच्चै नेपाली जनतामा निहित छ त नेपालको सार्वभौमसत्ता? तपाईँले भन्नुभयो विदेशीको डिजाइनमा विदेशीले यसो गर भने त्यसो गर भने, या विदेशीको आग्रहमा हामी नागरिकता वितरण गर्छौँ भनेपछि सार्वभौमसत्ता चाहिँ नेपाली जनतासँग छ कि दिल्लीको दरबारमा छ भन्ने मान्छेले प्रश्न गरे भने के हुन्छ जवाब? अब हामीले घटना र तथ्यका आधारमा हेर्नुपर्ने हुन्छ। नागरिकताको विषयमा अघि पनि प्रचण्डजीको जुन तथ्यगत रूपमा हामीले हेऱ्यौँ, त्यसले के देखाउँछ भने उहाँहरूको उद्देश्य मुलुक होइन भन्ने कुरो देखाउँछ। त्यसैले नेपाली नागरिकलाई सार्वभौमसत्ता भनियो, त्यो चाहिँ संविधानमा लेख्यो, शब्दमा लेख्यो। तर नेपाली पिपुल त सार्वभौम होइन रहेछ नि, किनकि आफ्नो मुलुकमाथिको यत्रो गम्भीर विषय हुँदाखेरि पनि नेपाली पिपुललाई त मतलबै छैन। अनि हामी जस्ता व्यक्तिहरू जुन बोलिरहेछौँ, कराइरहेछौँ, यो मलाई कहिले के लाग्छ, कतै यो हाम्रो पागलपना त होइन? आखिर पिपुलले त साथ दिएन नि, दिँदो रहेन रहेछ नि। जसले एमसीसी पास गराए सबैभन्दा धेरै मत ल्याएर उनीहरू नै निर्वाचित भएर आए, त्यो हालसालकै ऊ छ। फेरि अहिले जसले नागरिकता विधेयक ल्याए उनीहरू नै चुनाव जित्नका लागि ल्याइरहेछन्। यहाँ तपाईँ भन्दै हुनुहुन्छ यो विधेयक ल्याएका कारणले उनीहरूले हार्नुपर्छ चुनाव, तर उनीहरू 10 लाख भोट अब बढ्ने भयो भनेर हिसाब गरेर भोट कसले सोर्ने हो भनेर कुदाकुद गरिरहेछन्। एक्ज्याक्टली। त्यसैले कन्टेक्स्ट चाहिँ के हो भने अहिले म त वास्तवमा यी नेताहरूलाई एकदम खराब भन्थेँ, तर नेताभन्दा खराब त पिपुल रहेछन्। पिपुल त यो पिपुल जाग्दैन, सुन्दैन, ल मतलबै छैन। हामी त यस्तो नेपाली भइसक्यौँ कि कसरी लुट्ने, कसरी कमाउने, जे गर्दा कमिन्छ, जे गर्दा आफ्नो स्वार्थपूर्ति हुन्छ त्यही मात्रै गर्ने। किनकि नेताको विरोध गऱ्यो भने कमाउने भाँडो नै गुम्छ। जागिर खानु पर्यो, सत्तामा जानु पर्यो, फाइदा लिनु पर्यो, नेता नै चाहियो। त्यसले पार्टी र त्यसको पछि लागिरहने, समर्थन गरिरहने र मुलुकलाई नै एउटा कमाउ धन्दा, डाक्टर गोविन्द केसीले भन्छ लुटतन्त्र, हामीले मुलुकलाई लुटतन्त्रमा फसाइसक्यौँ। अहिले एकदमै लुटतन्त्रको मञ्चन भइरहेछ त्यसो भए डाक्टर साहब। जस्तो अब कतिपय सन्दर्भमा अहिले पनि समाचारहरू आइरहेछ, नक्कली बुवा आमा खडा गरेर इन्डियन किशोरीले नागरिकता लिइन्, किशोरले लिए, यसो गरे उसो गरे, केही केसहरू जो बाहिर आए त्यस्तो पनि हुँदो रहेछ। जस्तो डाक्टर साहबले भन्नुभयो नागरिकतामा
पतिको नामै छैन, अङ्गीकृत नागरिकता भयो। वैवाहिक रूपमा अङ्गीकृत। अनि त्यो जवाफदेही लिने अधिकारी को हो त? अर्को म एउटा इक्जाम्पल दिउँ। एउटा इन्डियन केटीले नेपाली नागरिकसँग बिहे गर्छिन्, नेपाली नागरिकसँग बिहे गर्छिन्, तर त्यसबाट के गर्छिन्, उनको भाइलाई पनि लिएर आउँछिन् र आफ्नो ससुरोलाई त्यो आफ्नो भाइको बाबु बनाएर नागरिकता दिलाउँछिन्। ऊ नेपाली नागरिक हुन्छ अनि नेपालमा व्यापार व्यवसाय गरेर बस्छ, आफ्नो बाबुलाई पनि लिएर आउँछ। यस्ता थुप्रै घटना छन्। स्वयं अदालतले नै भनेको छ नि, कतिपय नागरिकता त अदालतले खारेज गरिसकेको अवस्था छ, तर त्यो अदालतले खारेज गरेका ती हजारौँ नागरिकताहरू र ती गलत नागरिक भएका व्यक्तिका सन्तानहरूको विषयमा अहिलेसम्म राज्यले छानबिनै गर्दैन। सरकार, कुनै पनि सरकारले गर्दैन, किनकि सरकारलाई नागरिकताको विषयले छुँदैन, सत्तालाई नागरिकता विषयले छुँदैन। कति धेरै दिने भन्नेतिर मात्र रहेछ नि, त्यहाँ अरू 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 चिज त के देखियो र यहाँ? हजुर हामीलाई मात्रै हो, सर्वसाधारण नागरिकलाई, त्यो पनि हामी जस्ता केही बोल्ने भनौँ न, यहाँ जस्ता मिडिया हामी जस्ता केही बोल्ने मान्छेहरूलाई, वास्तविक पब्लिकलाई त्यसले छुँदो पनि रहेन रहेछ। त्यसले यो चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो चिन्ता र संवेदनाको विषय चाहिँ आज नेपाली समाजको त्यो डेड भइसकेको पो हो कि जे गरे पनि हुने। भनेको के राम्रा देशहरूप्रति जस्तो अहिले हामीले अलि बढी चाहिँ इन्डिया नेपाल यस्तै अलि खुला सिमाना पनि छ र बढी दुरुपयोग त्यतै भएको भएर नि अलि त्यतातिर केन्द्रित भएर, जस्तो हामीले पनि फलानु देशको पिआर लिन पाए, जिबी परे, यसो गरे उसो गरे, त्यो चिज पनि जोडिन्छ यस्ता विषयहरूसँग, किन हामीलाई चाहिँ त्यो प्यारो छ नि त। अनि जोडिया छ नि, जस्तो हामीले हाम्रो संविधानमा के छ भने साउथ एसियन कन्ट्रिजदेखि बाहेकका अन्त बसेका नेपालीहरू जसका बाबु आमा, हजुरबाउ हजुरआमा नेपाली थिए, उनीहरूले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सम्बन्धका लागि नेपाली नागरिकता लिन पाउने। उनीहरूले पोलिटिकल राइट चाहिँ पाउँदैनन्, तर अरू राइटहरू पाउँछन्। अब यस्तो किसिमको व्यवस्था, यो अनौठो व्यवस्था हाम्रो संविधानमा छ। अहिलेको यो विधेयकले पनि त्यसलाई अरू स्ट्रेन्थेन गरेको छ। अब यो एक किसिमले राम्रो पनि हो, एक किसिमले नराम्रो। राम्रो कुन अर्थमा भन्दाखेरि ती नेपालीहरू नेपालसँग कनेक्टेड हुन्छन्, यो पोलिटिकल राइट उनीहरूले प्रयोग गर्दैनन्। तर सँगसँगै नराम्रो के भन्दाखेरि हामीले दुई किसिमका सिटिजनहरू सृजना गऱ्यौँ, एउटा पोलिटिकल राइट भएका सिटिजन, अर्को पोलिटिकल राइट नभएका सिटिजन। त्यसले हाम्रो यो सिङ्गो सिटिजनसिपको जुन डिस्कोर्स छ, यो डिस्कोर्स चाहिँ त्यति सजिलो छैन। गम्भीरतापूर्वक यसलाई छलफल गर्नुपर्छ। हामी इमोसनल रूपमा कुरा गर्छौँ, अदालतमा पनि थुप्रै मुद्दाहरू गए, तर समस्या त कहिल्यै समाधान भएन, किनकि हामी इमोसनल कुरा गऱ्यौँ। एउटा लबले होइन विवाह गरेर आएको छोरीलाई दिनुपर्छ, अर्कोले होइन हुँदैन, यस्तो किसिमको न्यारेटिभ्स र इमोसनल कुराले सम्बोधन। किनकि मैले अघि भने यसका मेजर चारवटा समस्या, एउटा खुल्ला सिमानाको समस्या, कट अफ डेटको समस्या, टोली बाँडेर नागरिकता दिने कुरा र अङ्गीकृत नागरिकता। विवाह गरेर आएको चेलीले पाउने र नेपाली चेलीले विदेशीमा विवाह गरे उसका सन्तानले पाउने। यी कुराहरूमा हामीले एउटा प्रष्ट छलफल गरेर त्यसको समाधान यो हो भन्ने कुरा जबसम्म निकाल्न सक्दैनौँ तबसम्म नेपालमा नागरिकता समस्या हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ, यो बल्झिरहन्छ। त्यसो जस्तो यो 7 वर्ष प्रावधानको विषयमा पक्षपोषण गर्नेहरूले के तर्क गरे भने सम्बन्ध बिग्रिन्छ, हाम्रो त रोटीबेटीको सम्बन्ध होइन, वारिपारी बिहाबारी सबै कुराहरू चल्ने, र नागरिकता नदिने त्यसरी हो भने त हाम्रा केटाहरूको त बिहे नै हुँदैन, त्यसै बस्नुपर्ने स्थिति भनेर संसदमा पनि कतिपय सांसदहरूले पनि बोले। त्यस्तै हो हाम्रो रियालिटी के हो त, जस्तो सम्बन्ध बिग्रिन्छ भन्नेका कारणले हामी आजै नागरिकता दिनुपर्छ भन्ने तर्क गरिरहेछौँ। भारतमा 7 वर्ष कुर्दाखेरि पनि त सम्बन्ध त बिग्रिँदो रहेन रहेछ। तपाईँ आफ्नो छोरी भारतमा बिहे गर्दाखेरि त्यो चाहिँ तपाईँको कन्सर्न नहुने, अनि तपाईँले बुहारी लिएर आउने कुरामा चाहिँ कन्सर्न हुने, त्यो त डिस्क्रिमिनेसन भयो नि। हामीले नागरिकतामा अर्को एउटा के छ भने रेसिप्रोसिटी। जस्तो भारतले 7 वर्ष कुरेपछि नागरिकता दिन्छ भने भारतबाट बिहे गरेर आएका महिलाहरूले त्यही आधारमा मात्रै नागरिकता पाउँछन्, त्यो रेसिप्रोसिटी। हाम्रो मुलुकलाई जसरी ट्रिट गरिन्छ हामीले पनि त्यसरी ट्रिट गर्छौँ भन्ने यस्ता विभिन्न किसिमका पोलिसीहरू हामीले अपनाउनु पर्ने हुन्छ। तर हामी संसदमा पनि इमोसनल छलफल गर्छौँ। त्यो इमोसनल किनभने मैले यी भारतबाट आएका मान्छेको नागरिकताकोलाई यिनीहरूलाई रिजाएँ भने मलाई भोट दिन्छन्, त्यो गलत कुरा हो। उसैलाई भोट दिन्छन् भन्ने केही पनि छैन। अनि फेरि विदेशीलाई नागरिक बनाएर म भोट पाएर सत्तामा जान्छु भन्ने कुरा नै गलत कुरा हो, त्यो राष्ट्रद्रोही कुरा हो, देशद्रोही कुरा हो। हामीले यस्ता कुरालाई सहज रूपमा लियौँ, त्यस्तै मान्छेलाई हामीले सत्तामा पुर्यायौँ, अनि उनीहरूका पछि हामी लाग्यौँ र हामीले वास्तवमा मुलुक के हो, राष्ट्र के हो, त्यो विषयमा
डिस्कोर्स नै गरेनौँ। जस्तो हामी यहाँबाट गएर ल तपाईँको देशमा 7 वर्ष छ भने बराबर गरौँ न, हामी तपाईँको भन्दा बढी राख्दैनौँ, 10 वर्ष राख्दैनौँ। इन्डियामा 7 वर्ष छ भने हाम्रो पनि 7 वर्ष गरौँ न, त्योभन्दा बढी हामी गर्दैनौँ भनेर भन्दैनौँ नि हामी त्यहाँ गएर। हजुर अझै दिन्छौँ नि, हजुर 7 घन्टामा दिन्छौँ भन्छौँ भने त्यो एउटा बार्गेनिङ पावर, हाम्रो एउटा स्ट्यान्ड भन्ने कुरा चाहिँ के चिजले यति खुम्चेको छ डाक्टर साहब हाम्रो? त्यसमा दुई तिनवटा कुरा छन्। एउटा प्रभु मान्छौँ हामी त वहाँ गएर लम्पसार पर्छौँ, बरु यहाँ आउने बित्तिकै अब म प्रधानमन्त्री बन्ने भएँ, कसैले रोक्न सक्दैन भन्छौँ, भोलिपल्ट नागरिकता विधेयक पारित गर्छौँ। यस्तो देखिन्छ नि किन डाक्टर साहब? यो किन हो भने पहिलो कुरा चाहिँ नेपालको पोलिटिकल लिडरसिप चाहिँ हाइली एजुकेटेड छैन, अनएजुकेटेड लिडरसिप छ। सबै अनएजुकेटेड छैन नै फेरि एउटा। दोस्रो चाहिँ लो लेभलको एजुकेसन छन्। उनीहरू भारतमा गइसके पछाडि भारतीयहरूसँग कुरा गर्न पनि सक्दैनन्, नेगोसिएसन गर्न पनि सक्दैनन्, आफ्नो कुरा राख्न पनि सक्दैनन्। उनीहरूसँग त्यो ल्याङ्ग्वेज पनि छैन, त्यो इन्टलेक्चुअल क्यापासिटी पनि छैन, त्यो रिजनल लजिक पनि छैन। अनि उनीहरूको सधैँ माइन्ड सेट चाहिँ कस्तो भने यिनीहरूलाई रिजाएपछि म सत्तामा पुग्छु भन्ने त्यो मनोवृत्ति उनीहरू बोकेर जान्छन्। त्यसैले उनीहरूको त्यहाँ लजिकल कुरा आउँदैन, सबै किसनजी जस्ता आउँदैनन् जो एउटा तार्किक रूपमा कुरा गर्न सक्थे, सबै किसनजी जस्ता छैनन्। त्यसैले यो राजनीतिक नेतृत्वमा भएको आफ्नो असक्षमता, इनएफिसियन्सीलाई रेफ्युज गर्ने भन्छ कि, त्यो भनेको आफ्नो असक्षमतालाई लुकाउने। अनि त्यो कसरी लुकाउने भन्दाखेरि उनीहरूले जे भन्छ त्यो कुरा स्वीकार गरिदिएपछि उनीहरूको प्यारो हुने भन्ने एउटा त्यो मानसिकताले गर्दाखेरि एउटा हो। दोस्रो कुरा, मुलुकका मेरा भोटरहरू एकदम सचेत छन्। यिनीहरूले दलभन्दा माथि उठेर भोट हाल्छन्, गलत कुरालाई गलत भन्छन्, सही कुरालाई सही भन्छन् भन्ने मात्रै भइदिएको भए नेताहरू तर्सिन्थे। तर हाम्रा भोटर्स कस्ता छन्? दलको पछाडि हामीले एमसिसी पास गर्दा त जित्यौँ, एसपिपी गर्दा त जित्छौँ, नआर्दा त के हो र, हामीले जे गरे पनि हुन्छ। जस्तो लाग्छ अब मानौँ मङ्सिरमा निर्वाचन हुने कुरा छ, मानौँ एउटा उदाहरण, 10 गते मङ्सिरको निर्वाचन हुन्छ, 5 गते कुनै महिला बिहे गरेर आइन्, उनले 6 गते नागरिकता लिइन्, अथवा त्योभन्दा अगाडि कहिले हुन्छ उम्मेदवारी दर्ताको भन्दा अलिकति अगाडि बिहे गरेर आइन्, भोटर लिस्ट निस्किन्छ, भोटर लिस्ट निस्किने बेलासम्म बिहे गरेर आइन्, भोटर लिस्टमा नाम आयो अनि उम्मेदवार बनिन् र त्यो 1 महिनाको पिरियडमा उनी सांसद बनेर आएर नेपालको मन्त्री बनेर क्याबिनेटमा गएर परराष्ट्र मन्त्री बन्न सक्छिन् होइन? सक्छिन् 1 महिनाको पिरियडमा भने। अनि त्यो राष्ट्रियता भन्ने सन्दर्भ चाहिँ नागरिकताको एउटा कागजले निर्धारण गर्ने विषय हो कि होइन भनेको मैले। उनको लोयल्टी चाहिँ कहाँनिर हुन्छ त्यस्तो कन्डिसनमा, जबकि 1 महिना अगाडि अर्को देशको भएको मान्छे 1 महिना पछाडि नेपाल आएर क्याबिनेट मिनिस्टर बन्न सक्ने भयो। त्यहाँ त हाम्रा हरेक सुरक्षा संवेदनशीलताका गोपनीयताका विषयहरू पनि रहने भयो नि। हो, त्यही कारणले के हो भने नागरिकता पेपर होइन, नागरिकता लोयल्टी हो। हामीले यसलाई पेपर बनायौँ, लोयल्टी बनाएनौँ। हामीले लोयल्टी जब बनाउँछौँ तब हामी सर्टेन टर्म्स एन्ड कन्डिसन राख्छौँ, मुलुकको हित हेर्छौँ। तर जब पेपर बनाउँछौँ र भोटसँग जोड्छौँ तब त्यो नागरिकताले राजनीतिक स्वार्थ मात्रै पूर्ति गर्छ। अहिले भएको चाहिँ त्यो हो। तर नागरिकताको विषय चाहिँ के हो? लोयल्टीको विषय हो। हामीले त्यो स्थापित गर्न सकेनौँ। त्यो त एउटा फिलिङ्स पनि हो, खालि हामीले त्यसलाई कागजका रूपमा मात्र प्रयोग गर्यौँ र अझ भोट ब्याङ्कको एउटा अस्तरका रूपमा। होइन अहिले त मारामार छ नि त, कसले ल्याएको विधेयक, यहाँ कसले नल्याएको भन्नेतिर छैन कम्पिटिसन, तैँले ल्याएको कि मैले ल्याएको भन्ने कम्पिटिसन अहिले चलिरहेको छ होइन? प्रचण्डले धाक निकै लगाइरहेछन्, मैले ल्याएँ, मैले गर्दाखेरि आयो भनेर। उनकै पार्टीमा फेरि अरू मान्छेहरू गलत भयो भन्छन्। माओवादीभित्रको खास प्रवृत्ति के हो डाक्टर साहब? नारायण काजीहरू हिजो एमसिसीको पनि विरोध गर्थे, फेरि ठिक छ भन्दै आए, फेरि यता पनि त्यही भन्छन्, गाली गरे जस्तो गर्छन्, फेरि ठिकै हो भन्छन्। के बाध्यता छ यिनीहरूको कि प्रचण्डले यिनीहरूलाई के साह्रो खेलाएको हो कि के हो डाक्टर साहब? यसलाई कसरी हेर्ने? यस्तो हुन्छ, कुनै पनि पोलिटिकल पार्टीभित्र रिजन डिसिजन गर्न सक्ने मानिसहरू जरुरी छ। बाहिर बोलेर मात्रै हुँदैन, कुरामा अडान लिन सक्नुपर्छ। एमसिसीको विरोध गर्ने साथीहरू पनि माओवादीभित्र थिए, तर निर्णय गर्दाखेरि त एमसिसीकै पक्षमा निर्णय गरे। नागरिकता विधेयकको विरोध गर्ने पनि थिए, तर निर्णय गरेर त 7 वर्षको पनि हटाए। यसले के देखाउँछ भने त्यहाँभित्र रिजन पोलिटिक्स गर्ने मान्छे छैनन्, इमोसनल पोलिटिक्स गर्ने मान्छे छन्। अनि भन्न पनि छोड्दैन नि त, यो गलत भयो भन्न पनि छोड्दैन, फेरि त्यहाँ टाँसिरहन पनि छोड्दैनन् भने यो चाहिँ कस्तो राजनीतिक चरित्र हो यसलाई भने। जस्तो अस्ति नै देव गुरुङले 1 घन्टा अगाडि 7 वर्ष हुनैपर्छ भनेर बोले, ठ्याक्कै 1 घन्टा पछाडि पारित भयो, यो फिर्ता लिए, हात उठाए। यतिसम्म अब त्यो शब्द प्रयोग नगर्नु, नकछरो राजनीति भन्छन् नि, यस्तो हुन्छ डाक्टर साहब? नेपालमा हुन्छ कि अन्त पनि हुन्छ यस्तो? अन्त मलाई थाहा छैन, तर नेपालको चाहिँ के देख्यो भने राजनीतिमा जब अडान हुँदैन, राजनीतिमा जब दृष्टिकोण हुँदैन, राजनीतिमा जब विचार हुँदैन, राजनीतिमा जब भ्यालुज हुँदैन, तब राजनीतिले यस्तो काम गर्छ। अहिलेको नेपालको राजनीति बिग्रेकै के को कारणले भने यसको दृष्टिकोण छैन, भ्यालुज छैन, यसका मान्यताहरू हराइसके, विचार छैन,
जे गर्दाखेरि अवसर पाइन्छ, जे गर्दाखेरि सत्ता पाइन्छ, जे गर्दाखेरि नाफा कमिन्छ, जे गर्दाखेरि शक्ति प्राप्त हुन्छ। त्यसैले भ्यालुज, पोलिटिकल भ्यालुज र पोलिटिकल अपर्च्युनिजम दुईवटा फरक कुरा हो। अहिले चाहिँ पोलिटिकल अपर्च्युनिजमको राजनीति छ, जे गर्दा अवसर प्राप्त हुन्छ त्यही गर्ने। भ्यालुजको पोलिटिक्सले यो किसिमको अपर्च्युनिजमलाई नियन्त्रण गर्छ। हामीले अपर्च्युनिजमलाई नियन्त्रण गर्न सकेनौँ, पोलिटिकल भ्यालुज इस्टाब्लिस गर्न सकेनौँ। त्यसैले मैले बेला बेला यहाँकैमा पनि भन्ने गरेको छु, बीपीको काङ्ग्रेस जस्तै रहेन, कम्युनिस्टहरू कम्युनिस्ट जस्तै रहेनन्, राष्ट्रवादी जस्तै रहेनन्, कोही पनि आफ्नो अडानमा छैन। त्यसैले त सङ्कट छ। सत्ता भएदेखि सबैलाई पुग्ने रहेछ, कुर्सी भयो सबैलाई पुग्ने रहेछ, सत्ता र पैसा। अडान भन्ने कुरा एकछिन अगाडि एउटा एकछिन पछाडि भयो। अब यसले यो बोलेको थियो, यो पक्षमा छ भनेर पनि केही पनि भन्न नसक्ने भयो होइन। एकचोटि प्लेन चढेर दिल्ली गएर आएपछि कुरा चेन्ज, एकजनासँग बसेपछि कुरा चेन्ज, एउटा मन्त्री पाएपछि कुरा चेन्ज। यो चाहिँ कस्तो बेलामा रोकिन्छ भने पोलिटिकल लिडर्सहरूकै बारेमा अध्ययन गर्ने इन्स्टिट्युसनहरू मुलुकमा जब हुन्छन् अनि प्रत्येक लिडरको बारेमा प्रोफाइल बनाउँछन्। प्रचण्डले यो 5 वर्षमा यस्ता कुरा बोले, यति ठाउँमा अडान चेन्ज गरे, यस्तो भयो। प्रत्येक लिडरको प्रोफाइल त्यो यस्तो अध्ययन गर्ने संस्थाहरू हुन्छन्, मुलुकमा त्यो संस्था छैन। अनि ती संस्थाहरूको अध्ययनका आधारमा पिपुलले न्युट्रल रूपमा पार्टीभन्दा माथि उठेर आफ्नो धारणा बनाउँछ र भोट दिन्छ। हामीले यस्तो किसिमको स्वतन्त्र नागरिक पनि बनाउन सकेनौँ। हामीले जनता मात्रै बनायौँ, पार्टीको पछाडि हिँड्ने जनता बनायौँ, नागरिक बनाउन सकेनौँ। र यस्ता किसिमका रिसर्च इन्स्टिट्युसनहरू पनि हामीले बनाउनै सकेनौँ। त्यसले गर्दाखेरि एउटा ठुलो नलेज ग्याप र कमिटमेन्टको ग्याप मुलुकमा छ। भनेको जनता भन्नु र नागरिक भन्नु फरक विषय हो होइन डाक्टर साहब? के फरक छ यो जनता र नागरिकमा? नागरिक आफ्नो दलभन्दा माथि उठ्न सक्छ, उसले राइट कुरालाई राइट भन्छ, गलत कुरालाई गलत भन्छ। जनता कसैको पछि हिँड्छ अनि जे भने पनि ऊ त्यसलाई ठिक भन्छ। एमाले जे गर्यो त्यही ठिक, काङ्ग्रेसले जे गर्यो त्यही ठिक, माओवादीले जे गर्यो त्यही ठिक, अथवा कुनै दलले भनौँ न। भने नागरिकसँग कमन सेन्स हुन्छ, उसले विवेक प्रयोग गर्छ, राइट र रङ छुट्याउन सक्छ र आफ्नो सेल्फ डिसिजन गर्न सक्छ। त्यो जनतामा हुँदैन। त्यही फरक हो जनता र नागरिक। जस्ट नम्बर मात्रै हो जनता भनेको चाहिँ। जनता भनेको केही भ्यालु पनि हुन्छ। जनता भनेको एउटा भिड हो, भिड मात्रै हो। भिड मात्रै। नागरिक भनेको एउटा कन्सियस चेतना पनि हो। नागरिक भनेको चाहिँ चेतना हो। जनतासँग चेतना हुँदैन, चेतना जिरो हुन्छ भन्ने होइन, तर अनफोकस एउटा हुन्छ होइन। उसको चेतना चाहिँ कस्तो हुन्छ नि, आफ्नो लाभ प्राप्तिसँग मात्रै सम्बन्धित हुन्छ। मैले जे गर्दा लाभ प्राप्त गर्छु ऊ त्यही मात्रै गर्छ। नागरिकले आफ्नो लाभ मात्रै हेर्दैन, मुलुकको कुरा पनि हेर्छ, आफ्नो दल मात्रै होइन, आफ्नो दलभन्दा माथि पनि उठ्छ। अहिले नागरिक छैनन् त्यसो नेपालमा, कम छन् नागरिकहरू, बाहुल्यतामा छैनन्। त्यसो भए यसरी बुझ्नु पऱ्यो। डाक्टरले गुनासो गर्नु पनि मान्छे नै निस्केनन् भने पछाडि त नागरिक रहेनछन् भनेर बुझ्नु पऱ्यो नि त। त्यसरी हेर्दाखेरि होइन डाक्टर साहब? जस्तो हिजो मात्रै नै नागरिकता हुनु र नागरिक हुनु फरक हो। फेरि नागरिकता पाउन साथ त्यो नागरिक हुन्छ भन्ने मेरो सेन्स छैन। नागरिकता पाएछु, नागरिक चाहिँ हो शाब्दिक अर्थमा, तर नागरिकको जुन पोलिटिकल एउटा विस्टम छ, त्यो सेन्स छ, त्यो सेन्समा आफ्नो मुलुकप्रतिको कमिटमेन्ट भएको, राइटलाई राइट भन्न सक्ने, रङलाई रङ भन्न सक्ने। अब नेपाल त कस्तो छ भन्नुहुन्छ भने तैँले भनेको कुरा मात्रै ठिक, मैले भनेको कुरा ठिक नि, तैँले भन्दा चाहिँ ठिक हुने, मैले भन्दा चाहिँ नहुने, यस्तो किसिमको माइन्डसेट भएको जमात भइसक्यो। जस्तो अब प्रचण्डले 7 वर्ष राख्नुपर्छ भन्दा पनि ठिक, उताबाट फर्केर आएर होइन आजै दिनुपर्छ भन्दा पनि ठिक। जिते विवेक भएन। त्यो नागरिक हुनु र नहुनुको अर्थ त्यहाँनिर देखिन्छ होइन त? एक्ज्याक्ट। अब नेपाली जो पनि ठिक, फेरि ठिक, फेरि हो। फेरि व्याख्यात्मक घोषणा गरेन। 7 वर्ष भन्दा पनि उनका कार्यकर्ता त्यही ठिक भन्थे, अहिले त्यो छोड्दा पनि त्यही ठिक भन्छन्। जस्तो डाक्टरले भन्नु भने अब हिजै मात्र पनि केही युवाहरू स्वस्फूर्त रूपमा गएर देउवाकै अगाडि नाराबाजी गरे, नागरिकता विधेयक खारेज गर, एमसिसीको मतियार शेरबहादुर देउवा मुर्दाबाद। त्यो नागरिक चेतनाको प्रमाण हो एउटा त्यो कि यसलाई चाहिँ कसरी हेर्ने यस्ता प्रकरणहरूलाई? त्यो चेतनायुक्त विद्रोह हो। शेरबहादुर देउवाजी भएकै कार्यक्रममा गएर एउटा विद्रोहको आवाज उनीहरूले बोले। अहिले त्यस्ता नागरिकहरू चाहिएका छन्। त्यसो जरुरी छ? जरुरी छ। त्यो त अलिकति यसलाई अराजकताको तहमा हेर्न मिल्छ कि मिल्दैन? जस्तो प्रधानमन्त्रीको कतिपयले त्यो ढङ्गले विश्लेषण गरे नि। प्ले कार्ड लिएर बसेको भए हुन्थ्यो, भित्रै गएर कराउने त्यो नागरिकको आक्रोश हो। म त्यसलाई नाजायज भन्दिनँ, तर त्यसलाई अझै सिस्टमेटिक बनाउन सकिन्छ, मर्यादित बनाउन सकिन्छ। प्रधानमन्त्रीले गरेका राज्यमा बसेका व्यक्तिहरूले गरेका गलत कुरोको गलत भन्न सक्नुपर्छ त्यो नागरिक हो, तर त्यसलाई एनार्किस्ट बनाउनु हुँदैन। एउटा सभ्य किसिमले
गर्नुपर्छ। त्यही त अहिले नाराबाजी गर्ला नि, यसलाई हामीले राम्रो भयो भोलि अर्काले गोली के अरे जुत्ता हान्ला, त्यसलाई राम्रो भन्नुलाई अर्काले गोली हान्ला। यो चिजमा हामी जान सक्छौँ कि यसलाई पनि विवेक सम्मत तरिकाले या यसका पनि केही व्यवस्थित तरिकाले गर्न सक्ने विधिहरू चाहिँ थियो जस्तो भनौँ न। तर फेरि रिसको बेलामा बेद पढिँदैन भनिन्छ नि डाक्टर साहब। तर एउटा विवेकशील एउटा रिजन भएको नागरिकले इमोसनमा मात्रै गएर हुँदैन। जस्तो भनौँ, म जापानको एउटा उदाहरण दिउँ। जापानिजहरू के गर्छन्, आफूले विरोध गर्नुपर्ने कुराहरू शान्त रूपमा एक ठाउँ बस्छन्, प्ले कार्ड लिन्छन्। जस्तो प्रधानमन्त्रीको विरोध गर्नु पऱ्यो, लिन्थे भन्नु पऱ्यो, अस्ति गोली हानेर मारिदियो पूर्व प्रधानमन्त्रीलाई, त्यही फेरि अब कहाँ जापानको उदाहरण पनि दिनै नमिल्ने भयो अब होइन, त्यो त एक्सेप्सन हो होइन। तर अझै पनि जापानिजहरूमा त्यो सभ्यता देखिन्छ। हुन त अब एक्सेप्सन जहाँ पनि हुन्छ, त्यसले हामीले विरोधलाई पनि एउटा सभ्यतापूर्वक विरोध गर्नुपर्छ। तर सधैँ विरोधहरू एउटा सीमाभित्रै बस्छन् भन्ने खालि त्यसको एउटा मिनिङको अर्थमा हेरौँ हामीले, त्यसलाई अझ व्यवस्थित गर्न सक्छौँ होला, गर्नुपर्छ होला, त्यसका केही चिजहरू होलान्। तर त्यहाँसम्म पुगेर किन त्यहाँ उनीहरूलाई जे पनि हुन सक्थ्यो होइन, बल प्रयोग गर्न सक्थ्यो, भोलि मुद्दा चलाएर जे गर्न सक्थ्यो, भले उनीहरू छुटिसकेका छन्। तर देउबाको कानैसम्म पुग्ने गरी शेरबहादुर देउबा एमसिसीको बतियार मुर्दाबाद भन्नु, त्यो विद्रोहको चेतनाकै हिसाबमा चाहिँ त्यो धेरै माथिल्लो काम हो भन्ने लाग्छ डाक्टर साहब तपाईँलाई? त्यो माथिल्लो पनि, तर उग्रता पनि हो, उग्रता पनि हो सँगै हो त्यो होइन, उग्रता पनि हो। सक भयो नि त्यो एकैछिनमा एमसिसीको बतियार हुने नारा लाग्यो। धेरै ठाउँ हामी देख्छौँ नि, अमेरिकन राष्ट्रपतिलाई नै जुत्ता हानेका छन्, त्यसले एउटा आक्रोश देखा, तर परिणाम त आएन नि। हो, देउबाजीको विरुद्धमा जुन नारा लगाए त्यो ठिक छ, तर हामीले त्यस्ता तरिकाहरूमा चाहिँ आफू पनि संयमित हुनुपर्छ। आफू संयमित भइएन भने अरू चाहिँ संयमित हुनुपर्छ, आफू चाहिँ हुन पर्दैन भनेर चाहिँ समस्या। भने विद्रोह असहमति दर्ता गर्ने पनि व्यवस्थित ढङ्गले पनि गर्न सकिन्छ, अनुशासित ढङ्गले पनि गर्न सकिन्छ। खालि त्यो प्ले कार्ड मात्र बोकेको भएदेखि त्यो बेटर हुन्थ्यो डाक्टर साहब भन्नुभएको होइन। उहाँले प्ले कार्ड बोकेर, तर युवाहरू जोसमा आए, आक्रोशमा आए, उनीहरूसँग आवेग थियो होइन डाक्टर साहब, त्यसलाई प्रशंसनीय नै मान्नुपर्छ। र अहिले युवाहरू जसरी उठिरहेछन्, कतिपय अब स्वतन्त्र उम्मेदवारहरू पनि आए, प्रतिनिधि सभालाई लक्षित गरी नै आए, अब देउबालाई नै टार्गेट गरेर पनि उम्मेदवारहरू बन्ने जाने चिजहरू छ, यसलाई पनि डाक्टर साहब सकारात्मकै रूपमा लिनुभएको छ? मैले सकारात्मक रूपमा ल्याएको छु, तर म के चाहन्थेँ भने यस्ता युवा साथीहरू जो स्वतन्त्र रूपमा उठिरहनु भएको छ, सबै एकै ठाउँमा आएर एउटै टिम बनाएर, अझ एउटै दल बनाएर उठेर अहिलेको सत्ता र अहिलेको व्यतिथिको विरुद्धमा एउटा विकल्प दिन सकेको भए राम्रो हुन्थ्यो। अब त्यो टाइम छैन, त्यो बेस्ट अप्सन थियो। त्यो नहुँदै पनि अब त्यो गर्न सकिएन भनेर चुप्लाएर बस्नु ठिक होइन। जसले प्रयास गर्नुभएको छ, खास गरी देउबाजीको विरुद्ध जसले उम्मेदवार दिनुभएको छ, मेरो फुल सपोर्ट छ। सागर ढकाल इन्जिनियर हुनु नि, 5 वर्ष अगाडि साझा सवाल कार्यक्रममा देउबाले थर्काएको थियो। अलि रमाइलो छ नि यो स्टोरी, यहाँ पनि अलिकति भनौँ न प्रचारमा हो या गरौँ न त भन्ने चिजहरू छ कि साँच्चीकै यसलाई चाहिँ गम्भीरताका साथ हेर्नुपर्छ कि के त यस्ता यस्ता विषयहरू आइरहेछन्। अलिक ठुला नेता टार्गेट गरेर उम्मेदवार उठ्ने, अनि यो चाहिँ कहीँ न कहीँ स्थानीय चुनावको एउटा हावाका रूपमा पनि कतिपयले हेरेछन्। हुन त यसभित्र आफ्नै खालको गाम्भीर्यता होला, यसलाई कसरी हेर्ने? अनि जस्तो त्यो सवालमा, साझा सवालमा उहाँले किन नेपालमा राम्रो युनिभर्सिटी अक्सफोर्डमा पढेका प्रधानमन्त्रीहरू छैनन्, मन्त्रीहरू छैनन् भन्ने प्रश्न गर्नुभएको थियो। देउबाजीले गाली गर्नुभएको थियो, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर गाली गरेको थियो। उहाँ अहिले आफै अक्सफोर्ड गएर पढेर आउनुभयो भन्ने मैले सुनेको छु। मैले भेटेको छैन उहाँलाई, तर मैले जे सुनेको छु सत्य हो भने उहाँले धेरै राम्रो काम गर्नुभयो। र अब त्यस्तो युवा, एउटा शिक्षित राम्रो युनिभर्सिटीमा पढेर आएका युवाहरू पोलिटिक्समा आउनुपर्छ, उनीहरूले भिजन दिन्छन्। देउबाजीको विरुद्धमा उठ्छु भनेर जुन उहाँले घोषणा गर्नुभयो, मेरो उहाँसँग व्यक्तिगत चिन्जान छैन, र त्यो देखेपछि मैले सामाजिक सञ्जालमा त्यसलाई सेयर गरेँ, मेरो सपोर्ट पनि मैले गरेँ, मेरो उहाँलाई सपोर्ट छ। यस्ता व्यक्तिहरू अगाडि आउनु, त्यो च्यालेन्जलाई स्वीकार गर्नु या मैदानमा आउनु नै आफैमा सकारात्मक विषय हो। त्यसो भए उनी जो नाइट बस चढेर लागे धनगढीतिर डडेलधुरा, मैले पनि हेरेँ होइन, उनले चाहिँ टच गर्यो त्यो विषयहरूले, त्यसमा केही मिनिङ पनि हुन्छ होइन डाक्टर साहब? र उनले धेरै ठुलो पनि भनेनन् कि शेरबहादुर देउवालाई हजुरबा भनेर सम्मानै गरे। तपाईँलाई अब हामी सम्मानका साथ बिदा गरेर वृद्धाभत्ता खुवाउने, तपाईँलाई धेरै दुःख भयो, त्यहाँ गाली पनि छैन त्यो विषयहरूमा। अब तपाईँलाई हामी सम्मान गरेर सुख दिएर राख्छौँ र धेरै गर्नु पर्दैन, मसँग नाइट बस चढेर डडेलधुरासम्म पुग्ने साहस गर्नुहोस्, सुरक्षितसँग लान्छौँ भन्ने चुनौती गरे दिए होइन। त्यो पनि गर्न सक्दैनन् होइन देउवाले। त्यो ब्युटिफुल थियो। देउवाले यहाँबाट नाइट बस चढेर धनगढीसम्म जाने विषय नि टाढा भयो नि, उनले जमिन नटेकेको धेरै भइसक्यो होला। अब उहाँ त हेलिकप्टरमा जानुहुन्छ नि देउबाजी, त्यो पनि 5 वर्षमा एकपटक जाने, निर्वाचन क्षेत्रमा जित्ने। उहाँ त नगइकन पनि जित्नु होला नि। फेरि त्यो पनि त उहाँको छुट्टै खुबी होइन डाक्टर साहब, यहीँ बसेर चुनाव जित्ने। जे हो भने यस्ता विषयहरू आउनु चाहिँ
सकारात्मक चिज मलाई के लाग्छ भने भन्ने अर्थमा लिन पर्यो होइन त। उहाँले जित्नुभयो भने, सागरजीले जित्नुभयो भने त्यो नेपाली नागरिकहरूको चेतना यसरी धेरै माथि पुगेको मैले बुझ्छु र साँच्चै नेपालमा नागरिक जन्मिसकेका रहेछन् भन्ने मैले बुझ्छु। डडेलधुराबाट जित्नु भनेको किन अहिले त एकदम काठमाडौँमा जिते, धरानमा जिते, चेतनशील मान्छे भएको ठाउँमा भन्ने छ नि मानक जुन स्थानीय तहमा, त्यो पनि तोडिन्छ होइन। डडेलधुराबाट स्वतन्त्र चुनाव जित्यो भने त्यो एकदमै ठुलो अनि जे सबै चिजहरू भत्किनेवाला छन् होइन। पुराना जे चिजहरू डाक्टर साहब जे चिज होस् नागरिकबाट भन्ने अपेक्षा गरिरहनु भएको छ, त्यसका लागि पनि डडेलधुराबाट सागर ढकाललाई जिताउनु पर्यो। जिताउनुपर्छ। मेरो त फुल सपोर्ट छ। म अरू सम्पूर्ण नेपाली नागरिकले सपोर्ट गरौँ र डडेलधुराका मतदाताले पनि सागरजीलाई सपोर्ट गरेर मत दिनुहोस् भन्ने म कामना गर्छु र म मेरो शुभेच्छा र म अनुरोध पनि गर्छु। हस्, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद।